लोकसेवाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। मिति 2078 साल साउन 16 गते राजपत्र कृति 23 श्रेणी अप्राविधिक तर्फका विभिन्न सेवा समूह खरिदार वा सोसर पदको प्रतियोगितात्मक लिखित परीक्षा हुन गइरहेको छ र त्यसका लागि केही सहयोग हुन्छ भन्ने हेतुले केही नमुना प्रश्नहरू र तिनका समाधान लिएर उपस्थित भएको छु र यस नमुना प्रश्नबाट पनि तपाईहरुलाई त्यो परीक्षामा केही पढ्न सक्ने हुँदा तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म सुरुवात गर्न चाहन्छु र यस्तै किसिमले लेख्दाखेरि तपाईहरुलाई परीक्षामा पास गर्न सहज हुन्छ, सरल हुन्छ। सुरुवात गर्न चाहन्छु प्रश्न नम्बर 1 बाट। हावापानी भनेको के हो? नेपालमा पाइने हावापानीको प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ। हावापानी भनेको के हो भनेर यसलाई 2 मार्क्स र नेपालमा पाइने हावापानीको प्रकारहरू भनेर 3 मार्क्स गरी जम्मा 5 मार्क्सको सोधेको छ। 5 अङ्कको अङ्कभार छ। अति सुरुमा हावापानीको परिचय लेख्नुपर्ने हुन्छ। हावापानीको परिचय भनेको कुनै पनि स्थानको मौसम, अवस्था, वायुको अवस्था, तापक्रम, आर्द्रता आदिको समष्टि रूपलाई नै त्यस स्थानको हावापानी भनिन्छ। कुनै पनि खास भेगको खास अवधिको वायुमण्डलीय अवस्था वा जलवायुको अवस्थितिलाई त्यस स्थानको हावापानी भनिन्छ। यसमा ह्रस्व दीर्घ पनि तपाईहरुले मिलाउनु पर्ने हुन्छ। यहाँ तल माथि भएको छ ह्रस्व दीर्घहरू। कुनै लामो समयको अन्तरालमा हुने मौसमी अवस्थाको औसत मात्र हो। साधारणतया 30 वर्षको अन्तरालमा मूल्याङ्कन गरिन्छ। समुद्रिक दूरी, पहाडको अवस्थिति र जमिनको ढाल, पर्वतीय अवस्था आदिले हावापानीलाई प्रभाव पारिरहेको हुन्छ। र हावापानी नेपालमा पाइने हावापानीहरू यो भनेको हावापानीको प्रकार हो। नेपालमा मुख्य गरी 5 प्रकारका हावापानीहरू पाइन्छन्। तिनीहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी हावापानी भनेको समुद्री सतहदेखि 59 मिटरदेखि 1200 मिटरको उचाइसम्म उष्ण मनसुनी हावापानी पाइन्छ। न्यानो समशीतोष्ण हावापानी 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ भने ठण्डा समशीतोष्ण हावापानी 2100 देखि 3300 मिटरसम्म पाइन्छ। लेकाली हावापानी 3300 देखि 5000 र हिमाली हावापानी 5000 मिटरदेखि 8848.86 मिटरको उचाइसम्ममा नेपालमा हिमाली हावापानी पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा नेपालको राजनीतिक विभाजनका आधारहरू उल्लेख गर्दै यसको महत्त्व उल्लेख गर्नुहोस्। यहाँ पनि राजनीतिक विभाजनलाई 2 मार्क्स र यसको महत्त्व, राजनीतिक विभाजनको महत्त्वलाई 3 मार्क्स गरेर जम्मा 5 अङ्क भारको रहेको छ। सर्वप्रथम नेपालको राजनीतिक विभाजनका आधारहरू लेख्नुपर्ने हुन्छ। नेपालको राजनीतिक विभाजनका आधार भनेको जनसङ्ख्या हो, भूगोल हो, साधन स्रोतको उपलब्धता, सामाजिक सांस्कृतिक अवस्था, समग्र विकासको अवस्था, प्रशासनिक सुगमता, आर्थिक सक्षमता आदि नेपालको राजनीतिक विभाजनका आधार हुन्। त्यसैगरी राजनीतिक विभाजनका आधारको महत्त्वहरू निम्न अनुसार रहेका छन् भनेको छ। राजनीतिक विभाजनका आधारका महत्त्व के छ त? यसले सन्तुलित, समन्वयिक र समावेशी विकासलाई जोड दिन यसको महत्त्व छ। विकासका लाभहरूलाई समानुपातिक रूपमा वितरण गर्न राजनीतिक विभाजनको महत्त्व छ। उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग, परिचालन र व्यवस्थापन गर्न यसको महत्त्व छ। सार्वजनिक सेवा प्रवाहलाई जनताको घर दैलोमा पुर्याउन राजनीतिक विभाजनको महत्त्व छ। क्षेत्रीय सन्तुलन कायम गर्न, संघीयता विकेन्द्रीकरण र स्थानीय शासनलाई सुदृढ गर्न, विकास र शासन, जनहित, जनसहभागिता अभिवृद्धि गर्न, राज्य र जनताबीच सुमधुर सम्बन्ध स्थापित गर्न आदि राजनीतिक विभाजनको महत्त्व हो। अन्तिममा तपाईहरुले कन्क्लुजन लेख्दाखेरि अन्तमा राजनीतिक विभाजन गर्दैमा कुनै पनि मुलुकको विकास, समृद्धि र सुशासन हासिल गर्न सकिँदैन। त्यसका लागि दृढ संकल्पित राजनीतिक नेतृत्व तथा सक्षम व्यावसायिक र प्रतिबद्ध प्रशासनिक संयन्त्र आवश्यक पर्ने देखिन्छ। सायद राजनीतिक विभाजनको
मर्म र मुलुकमा आजको आवश्यकता पनि यही हो र हुनुपर्छ भन्नेमा कसैको दुई मत छैन भनेर तपाईँले यति कन्क्लुजन लेख्नुभयो भने सुनमा सुगन्ध हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा खानेपानी भनेको के हो, खानेपानीलाई विकासको पूर्वाधार मानिनुको कारण उल्लेख गर्नुहोस् भनेर खानेपानीलाई 1 मार्क्स र अरू अन्य 4 मार्क्सका कारणहरू उल्लेख गर्नु भनेर 4 मार्क्स गरी जम्मा 5 अङ्क बारको प्रश्न हो। पनि खानेपानी मानव स्वस्थका दृष्टिकोणले पिउने योग्य पानीलाई खानेपानी भनिन्छ। पानी सम्पूर्ण जीवन प्राणी तथा वनस्पतिलाई नभइनहुने अपरिहार्य तत्त्व हो। यो अक्सिजन र हाइड्रोजनको उचित मात्रा र सम्मिश्रणबाट निर्मित रासायनिक पदार्थ हो। खानेपानीलाई विकासको महत्त्वपूर्ण पूर्वाधार मानिनुका कारणहरू यस प्रकार रहेका छन् भनेर 4 अङ्क भारको यसरी लेख्नुपर्ने हुन्छ। स्वच्छ पिउने पानी र मानव स्वास्थ्यमा एक अर्काका परिपूरक रूपमा भएकाले स्वच्छ पिउने पानी मानव विकास सूचाङ्कको एक महत्त्वपूर्ण घटक भएकाले स्वच्छ पानी र सरसफाइबाटै दिगो विकासको लक्ष्य नम्बर 6 हासिल गर्न सहज हुने भएकाले स्वच्छ खानेपानी पिउनाले व्यक्ति स्वस्थ भई औषध आयुमा वृद्धि हुने भएकाले स्वच्छ खानेपानी मार्फत सक्षम र निरोगी जनशक्ति निर्माण भई राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिन पुग्ने भएकाले अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति, मान, सम्मान, अभिवृद्धि भई राष्ट्रिय गौरव उच्च हुने अथवा हासिल हुने भएकाले स्वच्छ खानेपानी मार्फत स्वास्थ्य शैक्षिक जनशक्ति उत्पादन भई साक्षरता उन्मुख हुने भएकाले र अन्तमा खानेपानी मानव जीवनको एक महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको छ, एउटा अङ्गको रूपमा पनि रहेको छ। तथापि मुलुकमा खानेपानीको स्रोतको उपलब्धता र प्रचुर सम्भावना हुँदाहुँदै पनि पछिल्लो आँकडा अनुसार उच्च स्तरको खानेपानी प्राप्त गर्ने जनसङ्ख्या जम्मा 21% हाराहारीमा मात्रै रहेकाले खानेपानीको समस्या समाधान गर्न सबैले आफ्नो क्षेत्रबाट योगदान दिन जरुरी देखिन्छ भनेर अन्तिममा तपाईहरुले निष्कर्ष लेख्नुहोला। त्यसै गरी प्रश्न नम्बर 4 मा बौद्ध धर्मका अष्टाङ्गिक मार्गहरू उल्लेख गर्नुहोस्। अब बौद्ध धर्मबारे तपाईहरुले थोरै नेपालमा बौद्ध धर्मको अवस्था कस्तो छ, 2068 सालको जनगणना अनुसार नेपालमा दोस्रो ठुलो धर्मावलम्बी पनि करिब 9% रहेको छन् भनेर तपाईहरुले एउटा भूमिका अगाडि बाँधेर अष्टाङ्गिक मार्गहरू उल्लेख गर्न सक्नुहुन्छ। अष्टाङ्गिक मार्गहरू यसरी उल्लेख गर्न सकिन्छ भनेर लेख्नुहोला। सम्यक वचन, साम्यक बुद्धि, साम्यक दृष्टि, साम्यक कर्म, साम्यक जीवन, साम्यक प्रयास, साम्यक विचार, साम्यक संकल्प आदि बौद्ध धर्मका अष्टाङ्गिक मार्गहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 5 मा आइपुगेका छौं। द्वन्द्व व्यवस्थापन भनेको के हो? द्वन्द्व व्यवस्थापनका शैलीहरू, रणनीतिहरू उल्लेख गर्नुहोस् भनेर भनिएको छ 5 मार्क्समा। द्वन्द्व व्यवस्थापन भनेको के हो भनेर सामान्यतया यसको भूमिका बाँध्नुपर्ने हुन्छ र यसका शैली अथवा रणनीतिहरू के हुन सक्छन् त उल्लेख गर्नु भनेको छ। त्यसै अन्तर्गत चाहिँ अब द्वन्द्व व्यवस्थापन भनेको के हो भनेर सामान्य परिचय। कुनै पनि द्वन्द्व उत्पन्न हुनका कारण, द्वन्द्वको उद्गम स्थल, द्वन्द्वले पारेको प्रभावका बारेमा सूक्ष्म अध्ययन अनुसन्धान गर्दै द्वन्द्वका सकारात्मक सुधारलाई प्रोत्साहन तथा नकारात्मक कुरालाई न्यूनीकरण गर्दै व्यवस्थापन गर्ने कार्य र कला नै द्वन्द्व व्यवस्थापन हो भनेर लेख्न सकिन्छ। र द्वन्द्व व्यवस्थापनका शैलीहरू निम्न अनुसार रहेका छन् भनेर निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्न सकिन्छ। इन्कारमूलक शैली, द्वन्द्वलाई केही पनि होइन भनी बेकारको विषय मानि पन्छाउने वा द्वन्द्वलाई वास्ता नगर्ने शैलीलाई इन्कारमूलक शैलीको रूपमा हामी भन्न सकिन्छ। यसमा नो विन नो लस, कसैले पनि जित्दैन र कसैले पनि हार्दैन भन्ने सिद्धान्त हो भनेदेखि अर्को विन विनको सिद्धान्त, दुवैजना जितै जितको सिद्धान्त पनि हो।
अर्को समायोजन शैली, राम्रा कामका लागि आफ्नो हितलाई त्यही व्यवस्थापन गर्ने शैली नै समायोजन शैली हो। यसमा पनि लस विनको रणनीति लागू हुन्छ। प्रतिस्पर्धात्मक शैली, अरूलाई दबाउने र आफू जित्ने शैली, यसलाई विन लस रणनीति पनि भनिन्छ। सहकार्यमूलक शैली, सामूहिक हित प्रबन्धन गर्ने तरिकाले द्वन्द्वको समाधान गर्ने शैलीलाई बोथ विन विन शैलीको रूपमा प्रयोग गरिन्छ। र सम्झौतामुखी शैली, दुवै पक्षले केही दिने केही लिने शैली नै सम्झौतामुखी शैली हो। यो बोथ विन बोथ लस हुने गर्दछ। अत कन्क्लुजनमा तपाईहरुले द्वन्द्वको कारण पत्ता लगाई उचित समयमै व्यवस्थापन गर्न सकेमा द्वन्द्वले प्रगतिशील समाज निर्माण गर्न सहयोग पुर्याउँछ। अन्यथा यसले व्यक्ति समुदायलाई मात्रै होइन, सिङ्गो मुलुकलाई नै संकटतर्फ धकेल्न सक्छ भनेर अन्तिममा निष्कर्ष लेख्नुहोला। प्रश्न नम्बर 6 मा भ्रष्टाचारको परिचय दिँदै भ्रष्टाचार सुशासनको घोर बाधक हो भन्ने भनाइलाई पुष्टि गर्न आफ्नो तर्क पेश गर्नुहोस्। यो तपाईहरुले आफै एकचोटि प्रयास गर्नुहोला। एकदमै महत्त्वपूर्ण जल्दोबल्दो समस्याको रूपमा भ्रष्टाचार रहेको छ। तपाईहरुले यसलाई 10 मार्क्सको लामो प्रश्न, लामो अङ्कभार 5 मार्क्सको मात्रै रहेको छ। तपाईहरुले यसलाई भ्रष्टाचारको परिचय देख्नुहोस् र चाहिँ यो चाहिँ सुशासनको घोर बाधक कसरी भयो त भनेर तपाईहरुले यसलाई टिप्पणी जस्तो लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 7 मा कार्यपालिकाको परिचय दिँदै मन्त्री परिषद गठनको प्रक्रिया उल्लेख गर्नुहोस् भनिएको छ। यो अङ्कभार यसको 10 छ। यो कार्यपालिकाको परिचय लेख्नु पर्यो अनि मन्त्री परिषदको प्रक्रियाहरू जुन वर्तमान संविधान 2072 को चाहिँ नेपालको संविधान छ, 2072 को संविधान को धारा 76 को 1 देखि धारा 76 को उपधारा 1 देखि 7 सम्म उल्लेख गर्नुहोला तपाईहरुले। यसमा कार्यपालिका भनेको के हो यहाँ अब यसरी लेख्नु होला। राज्यका प्रमुख 3 अङ्ग मध्ये कार्यपालिका एक महत्त्वपूर्ण अङ्ग हो। संकुचित अर्थमा कार्यपालिकालाई सरकारको नामले पनि चिनिन्छ। विधायकीले निर्माण गरेको कानुनको कार्यान्वयन गर्नु, मुलुकको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नु, बजेट निर्माण गर्नु, शान्ति सुव्यवस्था मञ्चमा काम गर्नु राख्नु आदि कार्यपालिकाको प्रमुख काम वा मुख्य काम हो। त्यसैगरी नेपालको संविधानको भाग 7 मा संघीय कार्यपालिका, भाग 13 मा प्रदेश कार्यपालिका र भाग 17 मा स्थानीय कार्यपालिकाको गठनको सन्दर्भमा व्यवस्था गरिएको छ। मन्त्री परिषदको गठन, मन्त्री परिषदको गठन कसरी हुने गर्दछ त संघीय मन्त्री परिषद? राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत प्राप्त हुन नसकेको खण्डमा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्छ। त्यसैगरी प्रतिनिधि सभाको घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा निजले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधित्व गर्ने सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। र वर्तमान संविधानको धारा 76 को धारा 2 वा 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्नेछ। र 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले आफूलाई विश्वासको मत
प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनिएको छ। यो उपधारा यहाँ धारा छुटेको छ, तपाईहरुले याद गर्नुहोला। 76 धारा 76 हो। 76 को उपधारा 1, 2, 3 क्रमशः चाहिँ प्रधानमन्त्रीको नियुक्तिका सम्बन्धमा व्यवस्था गरिएको छ। र उपधारा 5 बमोजिम प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत लिनुपर्ने भनिएको छ। र उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त नभएमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने भनिएको छ। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसद प्रति उत्तरदायी हुनेछन् र मन्त्री व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसद प्रति उत्तरदायी हुनुपर्ने छ। र अब खण्ड खमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण खण्ड खमा र तलका दिएका छोटो उत्तरहरू लेख्नुहोस् भनिएको छ। र प्रश्न नम्बर 8 मा समसामयिक यो कोरोना भाइरसको परिचय दिँदै यसबाट बच्ने उपायहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनिएको छ। यसलाई कोरोना भाइरस भनेको के हो, यसलाई अङ्कभार 2 छ र अरू यसबाट बच्ने उपायहरूलाई अङ्कभार 3 गरी 5। तपाईहरुले अङ्कभारहरू चाहिँ याद गर्नु होला, कुनलाई कति अङ्कभारमा सोधिएको छ भनेर। तपाईहरुले कोरोना भाइरसको परिचयलाई 2 मार्क्स र यसबाट बच्ने उपायलाई चाहिँ 3 मार्क्स गरी 5 मार्क्समा सोधिएको छ। कोरोना भाइरस भनेको के हो त? आनुवंशिक संरचनामा आरएनए भएका भाइरस अर्थात् विषाणुको एउटा समूहलाई वैज्ञानिकहरूले कोरोना भाइरस नाम गरेका छन्। वैज्ञानिक नाम SARS-CoV-2 र यसको संक्रमणबाट लाग्ने रोगलाई कोभिड-19 भनिन्छ। भाइरसको बाहिरी बनोट सिर्पे जस्तो अर्थात् किट जस्तो रहेको र अंग्रेजीमा उक्त नाम दिएको र कोरोना भाइरसबाट नै विश्वभरि यसको नाम परिचित छ। सन् 2019 को डिसेम्बरमा चीनको वुहान बाट संक्रमित फैली विश्वभर फैलिएको। नेपालमा पहिलो संक्रमण 2076 माघ 10 मा फेला परेको र उक्त संक्रमणबाट 2077 जेठ महिनाको 3 गते मृत्यु घोषणा भएको थियो। आफूलाई संक्रमण भएको यसको चाहिँ अब कोरोना भाइरसबाट बच्ने उपायहरू के छन् त? नियमित रूपमा साबुन पानी वा गुणस्तरीय सेनिटाइजरको प्रयोग गरी हातहरू सरसफाइ गर्ने, नाक र चिउँडो छोपिने गरी मास्कको प्रयोग गर्ने, भिडभाडमा सकेसम्म नजाने र जानै परेमा भौतिक दूरी कायम गर्ने, कोरोनाको परीक्षण गराउने, आफूलाई संक्रमण भएको थाहा पाएमा र अन्य व्यक्तिको सम्पर्कबाट अलगै बस्ने, नियमित रूपमा चिकित्सकको परामर्श लिएर मात्रै तपाईहरुले औषधि सेवन गर्नुपर्ने हुन्छ। आफ्नो प्रयोगमा ल्याइएको मास्क, पन्जा, रुमाललाई सुरक्षित रूपमा व्यवस्थापन गर्ने र अन्तिममा तपाईहरुले निष्कर्ष लेख्न सक्नुहुन्छ। हालसम्म पनि कोरोना भाइरसको उपचार पद्धति विकास भइ नसकेकोले माथि उल्लेखित बुँदाहरू अतिरिक्त विश्व स्वास्थ्य संगठन तथा नेपाल सरकारले बेला बेला निर्धारण गरेको स्वास्थ्य मापदण्ड, जनस्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा परिपालन गरे र कोरोना संक्रमणबाट बच्ने उत्तम उपाय देखिन्छ। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ भनेर तपाईहरुले अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा छौं, सन्तुलित भोजनको परिचय दिए यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 मार्क्समा सोध्ने गरिन्छ यो क्वेशन। र प्राय यसो विगतको परीक्षाहरुमा पनि यो सोधिसकेको अवस्था छ र भोलिका दिनहरुमा पनि यो नसोध्ला भन्न सकिन्न। सन्तुलित भोजन मानव शरीरको वृद्धि तथा विकासको लागि आवश्यक पर्ने खानेकुरा समावेश भएको खानालाई सन्तुलित भोजन भनिन्छ। मानव शरीरलाई रक्षा गर्ने
निर्माण गर्ने, आवश्यक शक्ति प्रदान गर्ने पोषणयुक्त खानालाई सन्तुलित भोजन भनिन्छ। शरीरका लागि आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल आदि पानीको सन्तुलित मात्रा, संरक्षण युक्त खानालाई सन्तुलित भोजन भनिन्छ। दैनिक खानामा सागपात, माछा मासु, फलफूल, दुध, अन्डा, गेडागुडी, चामल, अन्न, दाल आदिको सन्तुलित प्रयोग नै सन्तुलित भोजन हो भनेर यसरी लेख्न सकिन्छ। र सन्तुलित भोजनको महत्त्वलाई देहाय बमोजिम व्यक्त गर्न सकिन्छ। शरीरको अङ्ग तथा प्रणालीको उचित व्यवस्थापन गर्न, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, शारीरिक विकास गर्न, शरीर स्फूर्ति बढाउन, शरीरलाई आवश्यक पर्ने तापक्रम प्राप्त गर्न, सुत्केरी एवं गर्भावस्था, आमा तथा बच्चाहरूको स्वास्थ्यमा सुधार गर्न, मानसिक रूपमा स्वस्थ राख्न, कामका लागि आवश्यक पर्ने शक्ति प्रदान गर्न, घाउ तथा चोटपटकबाट चाँडो उन्मुक्ति अथवा निको हुन, निरोगी र स्वस्थ रहन, दिगो विकासको लक्ष्य नम्बर 1, 2 तथा लक्ष्य नम्बर 12 हासिल गर्न, मानव विकास सूचकाङ्कमा उल्लेख सुधार गर्न आदि। र अन्तिममा निष्कर्षमा सन्तुलित भोजनको प्रयोगले मात्रै व्यक्तिको समग्र शारीरिक, मानसिक, संवेगात्मक एवं सामाजिक विकास हुने भएकाले नियमित रूपमा सन्तुलित भोजनको आवश्यक आजको अपरिहार्यता हो भनेर तपाईहरूले कन्क्लुजन लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 10 मा सामुदायिक स्वास्थ्यको परिचय दिई पछिल्लो समयमा चर्चामा रहेको स्वास्थ्य बीमाको बारेमा उल्लेख गर्नुहोस् भनेर 5 अङ्क भारको प्रश्न सोधिएको छ। पहिले सामुदायिक स्वास्थ्य भनेको के हो र पछिल्लो समयमा स्वास्थ्य बीमाको बारेमा उल्लेख गर्नुहोस् भनेर भनिएको छ। सामुदायिक स्वास्थ्य भनेको के हो त यसरी लेख्न सकिन्छ। समुदायका लागि समुदायकै व्यक्ति समूहद्वारा गरिने स्वास्थ्य सम्बन्धी कार्यक्रमको समष्टिलाई सामुदायिक स्वास्थ्य भनिन्छ। समुदायमा रहेको विभिन्न स्वास्थ्य समस्याको पहिचान, तिनीहरूको कारण तथा तिनीहरूबाट मुक्त हुनका लागि गरिने सामुदायिक कार्य नै सामुदायिक स्वास्थ्य हो। यो व्यक्ति, समाज र समग्र राष्ट्र मिलेर स्वास्थ्य क्षेत्रका समस्याको अध्ययन, अनुसन्धान, वातावरणीय स्वास्थ्य समस्याको समाधान गर्नका लागि चाहिँ सम्बन्धित क्रियाकलाप सामुदायिक स्वास्थ्य हो। सामुदायिक स्वास्थ्यलाई प्राइमरी हेल्थ केयर, सेकेन्डरी हेल्थ केयर एन्ड टर्सरी हेल्थ केयर गरी 3 भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। र स्वास्थ्य बीमा कार्यक्रमको सन्दर्भमा विक्रम सम्वत 2072 साल चैत्र 25 मा कैलाली जिल्लाबाट सुरुवात गरिएको स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुन चाहने 5 जना सदस्य भएको परिवारले बीमा शुल्क बराबर प्रत्येक वर्ष 2500 मात्र, अतिरिक्त सदस्यले 5 जना भन्दा बढी हुने सदस्यले 450 रुपियाँको दरले बुझाउनु पर्दछ। सरकारद्वारा उपलब्ध परिचय पत्रका आधारमा बीमा सदस्यहरूले तोकिएको कुनै पनि अस्पतालबाट 50,000 सम्मको औषधि उपचार पाउने व्यवस्था रहेको छ। र अति विपन्न नागरिकलाई 100%, विपन्नलाई 75% तथा गरिबीको रेखामुनि रहेकालाई 50% सम्म नेपाल सरकारले तिरिदिने व्यवस्था रहेको छ। यसलाई प्रभावकारी बनाउन स्वास्थ्य ऐन 2074 जारी गरी कार्यान्वयनमा ल्याइएको छ भनेर लेख्न सकिन्छ। र अन्तमा स्वास्थ्य बीमा कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरी सबै नागरिकलाई आबद्ध गर्न सके यसले नागरिकको स्वास्थ्यमा सुधार आई औषध आयुमा समेत सुधार हासिल हुने देखिन्छ भनेर अन्तिममा निष्कर्ष लेख्नु होला वा लेख्न सकिन्छ तपाईहरुले। र प्रश्न नम्बर 11 मा जनसांख्यिक लाभ र यसको
उपयोगबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा सोधिएको छ। जनसाङ्ख्यिक लाभ। कुनै पनि मुलुकको आर्थिक रूपले सक्रिय जनसङ्ख्याको बाहुल्यता रहेको अवस्था नै जनसाङ्ख्यिकी लाभ हो र श्रम गर्न सक्ने वा आर्थिक रूपले सक्रिय जनसङ्ख्या धेरै सङ्ख्यामा हुँदा देशले त्यसबाट यथेष्ट मात्रामा लाभ प्राप्त गर्न सक्छ र जनगणना 2068 अनुसार नेपालमा 56.96% जनसङ्ख्या 15 देखि 59 वर्ष समूहको रहेको छ। यो भनेको सक्रिय उमेर समूह रहेको छ। 15 देखि 59 उमेर समूहलाई सक्रिय जनसङ्ख्या भनिन्छ र उमेर समूह भनिन्छ। र जनसाङ्ख्यिक लाभलाई उपयोग गर्न त्यहाँ बमोजिम जरुरी रहेको छ र सक्रिय उमेर समूहलाई उचित शिक्षा तथा तालिमको व्यवस्था गरी ह्युमन क्यापिटलको रूपमा विकास गर्ने, ठूला पूर्वाधार तथा विकास आयोजना सञ्चालन गरी देश विकासमा प्रयोग गर्ने, सिप विकास तथा क्षमता विकास तालिमको व्यवस्था गरी स्वरोजगार तथा उद्यमी बन्न प्रेरित गर्ने, स्वदेशमा नै रोजगारीको व्यवस्था मिलाउने, दक्ष सिप युक्त व्यक्तिहरूलाई मात्रै वैदेशिक रोजगारीका लागि अनुमति प्रदान गर्ने, युवा जनशक्तिलाई पर्यटन सम्बन्धी तालिमको व्यवस्था गरी पर्यटन उद्योगमा परिचालन गर्ने, कृषि क्षेत्रमा चाहिँ यान्त्रिकीकरण, विविधीकरण, व्यावसायीकरण तथा व्यापारीकरण गर्ने कार्यमा परिचालित गरी निकासी प्रवर्धनमा जोड दिने आदि रहेको छ। निष्कर्षमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या सदैव उपलब्ध नहुने हुनाले यसलाई समयमा नै भरपूर प्रयोग गर्न सकेको खण्डमा आर्थिक विकासमा टेवा पुगी सरकारले तय गरेका सुखी नेपाली समृद्ध नेपालको दीर्घकालीन सोच हासिल गर्न सहज हुने देखिन्छ भनेर अन्तिममा हेर्न सक्नुहुन्छ। त्यसै गरी जैव विविधता भनेको के हो, यसको आवश्यकता उल्लेख गर्दै जैव विविधता संरक्षणका लागि भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू छोटकरीमा चर्चा गर्नुहोस् भनिएको छ। यहाँ चाहिँ 10 मार्क्सको क्वेसन हो। यो जैविक विविधता भनेको 2 मार्क्स अङ्क भार रहेको छ भने यसका आवश्यकता 4 र चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू गरेर 4 गरी जम्मा 10 अङ्क भारको रहेको छ। जैव विविधता भनेको के हो त, यसरी हेर्न सक्नुहुन्छ। जैव विविधता भनेको ब्रह्माण्डमा रहेको सम्पूर्ण जीव जीवात्मा र तिनीहरू बीचको भिन्नतालाई नै जैव विविधता भनिन्छ। प्रत्येकै क्षेत्रफलमा प्राप्त जीव जन्तु तथा वनस्पति तिनीहरूको संख्या र आपसी अन्तर सम्बन्धलाई नै जैव विविधता भनिन्छ। वातावरण ऐन 2053 अनुसार जैव विविधता भन्नाले प्रजातीय विविधता, पारिस्थितिक विविधता, वंशाणु विविधतालाई सम्झाउनु पर्दछ भनिएको छ। त्यसै गरी नेपाल जैविक विविधताको हिसाबले एसियाको 11औं तथा विश्वको 25औं स्थानमा रहेको छ। नेपालमा 118 प्रजातिका पारिस्थितिक पद्धतिहरू रहेका छन् र जैविक विविधता शब्द प्रयोग गर्ने सर्वप्रथम 1987 मा यो विल्सनले गरेका हुन् भनेर यति लेख्नु होला। र जैविक विविधताको आवश्यकता किन रहेको छ त? जैविक विविधताको आवश्यकता कृषि, पशुपालन तथा वनस्पतिजन्य वस्तुहरूको उत्पादन वृद्धि गरी आर्थिक वृद्धि हासिल गर्न, वातावरणीय सन्तुलन कायम राख्न, पर्यटन प्रवर्धन गरी विदेशी मुद्रा आर्जन गर्न, प्राकृतिक स्रोत वा प्रकृतिलाई मौलिक गुण नाश हुन नदिन र बचाउन, जलधार तथा सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन गर्न, बाढी पहिरो तथा भूक्षयको रोकथाम गर्न, उन्नत बिउ बिजन नस्ल तथा नस्ल संरक्षण गर्न, खानीजन्य कच्चा पदार्थको नियमन परिपूर्ति गर्न आदि भनेर लेख्नु होला। र जैव विविधता संरक्षणका लागि भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू। सर्वप्रथम राष्ट्रिय प्रयासहरू के छन् त? कानुनी तथा नीतिगत प्रयास के छन् त? नेपालको वर्तमान संविधानको धारा 71 मा राज्यका 13वटा नीति अन्तर्गत प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन तथा उपयोग सम्बन्धी नीति उल्लेख गरिएको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 जारी रहेको छ र राष्ट्रिय सिमसार नीति 2059, वन ऐन 2049, नियमावली 50 र वातावरण व्यवस्थापन 2053, फोहोर मैला व्यवस्थापन 2068, नियमावली 70, स्थानीय सरकार सञ्चालन 2074, चालु 15 योजना आदि हेर्न सक्नुहुन्छ। र संस्थागत व्यवस्था के छ त? वन, वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालयहरू, 753 स्थानीय तहहरू, विद्यालय तथा विश्वविद्यालय आदि संस्थागत व्यवस्था रहेका छन्। त्यसै गरी कार्यक्रमका क्षेत्रमा फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यक्रमहरू, कार्बन व्यापार कार्यक्रम, वृक्षारोपण कार्यक्रम आदि रहेका छन्। अन्तर्राष्ट्रिय प्रयास यसरी लेख्न सकिन्छ। सन् 1948 मा आयुसियानको स्थापना भई जीव तथा खतरामा परेका जीव तथा वनस्पतिहरूको संरक्षणको सुरुवात भएको थियो। सन् 1971 मा हेलसिंकी सम्मेलन तथा वातावरणको भविष्यमाथि छलफल भएको थियो भने 1972 मा युनेस्को स्थापना भएको थियो। 1993 मा स्टकहोम सम्मेलन भएको थियो र 1992 मा पृथ्वी सम्मेलन एजेन्डा 21 पारित भएको थियो र 2017 मा दिगो विकासका लक्ष्यहरू तय गरिएको आदि मलाई लेख्न सक्नुहुन्छ। र अन्तिममा निष्कर्षमा के लेख्न सक्नुहुन्छ भने जैविक विविधताको संरक्षण गर्नका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयास जारी हुँदाहुँदै पनि अपेक्षाकृत रूपमा प्रगति हासिल हुन सकेको छैन। त्यसकारण जैविक विविधता संरक्षणको लागि संरक्षणलाई औद्योगिक शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको रूपमा प्रयोग नगरी सबैलाई समेटेर लानको लागि इमान्दार प्रयासको जरुरी देखिन्छ। त्यसो हुन सकेमा आगामी पुस्ताहरूका लागि पनि पृथ्वी बस्न योग्य हुने देखिन्छ भनेर तपाईले निष्कर्ष लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर अब खण्ड ग मा आइपुगेका छौँ हामी। यसबाट चाहिँ विसङ्कर भारको खण्ड ग मा विसङ्कर भार छ, 4वटा 5-5 वटाको क्वेसन एन्सर छन्। पत्र व्यवहार भनेको के हो र प्रयोग तथा प्राथमिकताका आधारमा चिठीको वर्गीकरण गर्नुहोस् भनेर 5 मार्क्स सोधिएको छ।